यस्तो गर्मीमा माछा बनाएको भन्ने सोच्नुहोला। यो भिडियो चाहिँ केही दिन अगाडिको हो है। लगातार पानी आइरहेको कारणले चाहिँ एकदम जाडो जाडो थियो नि त। अनि त्यही बेला मैले बनाएको थिएँ। मैले माछा बनाउँदा सधैँ फ्राई गरेरै बनाउने गर्छु कि। अनि फ्राई गर्नको लागि कागती नुन बेसार राखेर केही बेर रेस्टमा राखेँ। अनि त्यसपछि मैले यसलाई फ्राई गर्न थालेँ। अनि अब चाहिँ यसको झोल बनाउनको लागि म रेडी गर्न लागेँ कि। त्यसको लागि सुरुमा प्याजलाई भुटेँ। प्याज भुटिसकेपछि मसला राखेँ, नुन बेसार। यो मसला मैले टिमुर र तोरी पिसेको छु के। यो बिना चाहिँ माछा पकाउन अधुरै हुन्छ के है। टिमुर र तोरी चाहिँ सधैँ आवश्यक हुन्छ। अनि त्यसपछि अब यसको त मैले झोल बनाउने, त्यही भएर टमाटरलाई मिक्सरमा ग्राइन्ड गरेको छु के। बल्ल राम्रो हुन्छ झोल ग्रेभीहरू। यो भइसकेपछि चाहिँ मैले यसमा पानी हालिदिएँ। अनि उम्लिसकेपछि अब यो फ्राई गरेका माछा राखिदिएर मजाले चलाएँ। अनि अब यो रेडी भयो। हरियो धनिया राखेर यसरी रेडी भयो है त।